भारतीय संस्थापन पक्ष त्यहाँका मिडियाहरू त्यहाँका अरू कतिपय नागरिक समाजका खास गरी धार्मिक क्षेत्रका मान्छेहरू केपीओलीलाई चाहिँ हटाउने पक्षमा खुलेरै लागेको थिए भदौ 26 अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्कालै प्रधानमन्त्री पदबाट हटाउन खोज्नु र पुष्पकमल दाहाल प्रचण्डलाई वेलकम गर्न खोज्नुको कारण के हो यसरी जुदाइदिने कि उनीहरू विभाजित हुन् संसद पनि विघटित होस् भन्ने लक्ष्य प्राप्तिको निम्ति उनीहरूले उचालेको देखिन्छ होइन यो न्युज 18 च्यानलबाट भारतीय च्यानलबाट जुन प्रसारण भएको छ त्यसले झन् आश्चर्य रहस्य थपिदिएको छ हिमाल अनलाइन टिभी देशको पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि नेकपा मालेका महासचिव सिपी मैनाली हुनुहुन्छ यहाँलाई धेरै धेरै स्वागत छ बहुत धन्यवाद नेपालको राजनीति झन्झन जटिलतातर्फ अप्ठ्यारोतर्फ गएको हो कि भन्ने विभिन्न खालका अनुमान गरिएका छन् पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतबाट प्रधानमन्त्रीको अफर आएको यता पुष्पकमल दाहालले पनि प्रधानमन्त्रीको लागि लबिङ गरेका समाचारहरू बाहिरिएका छन् यही बिचमा पत्नी सीता दाहालको उपचारलाई लिएर उनी भारततिर गएका छन् सामन्त गोयल आइसकेपछि प्रचण्डले पनि रसँग सम्पर्क गरिसकेको कुरा बाहिरिएपछि दुवै पक्षका अडानहरू चाहिँ अररो अररो कडा कडा अप्ठ्यारो अप्ठ्यारो र वार्की पारको दिशामा जाने जस्तो देखिएकै हो होइन अब यो सिँगारी हराउनु चित्त कोराउनु जस्तो पनि हुनसक्ला होइन तर के भने सामन्त कुमार गोयल आउने र प्रचण्डले पनि रसँग सम्पर्क साध्ने जुन चर्चा नेपाली सञ्चार माध्यमले गरे होइन ती घटनापछि दुइटै चाहिँ बडो सम्झौताहीन ढङ्गले वार्की पार हुने गरी लडेको पनि देखिएकै हो त्यस बेला सबैले बाह्य शक्तिले यिनीहरूलाई उचालेछन् भनेर देशवासीले शङ्का नगरेको होइन होइन उनीहरूलाई आफ्नो आफ्नो अहम तुष्टिको निम्ति दुइटैलाई विदेशीहरूले पुट दिएको आड भरोसा दिएको जस्तो कुरा आकलन भएकै हो त्यस्तो स्थितिमा न्युज 18 च्यानलबाट भारतीय च्यानलबाट जुन प्रसारण भएको छ त्यसले झन् आश्चर्य रहस्य थपिदिएको छ यसको पुष्टि हुन बाँकी छ होइन प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्कालै प्रधानमन्त्री पदबाट हटाउन खोज्नु र पुष्पकमल दाहाल प्रचण्डलाई वेलकम गर्न खोज्नुको कारण के हो एउटा कुरो त जस्तो भने यो स्वाभाविक छ कि अब केपी ओलीले विगतमा लिएको नेपाल भारत सम्बन्धका कतिपय नेपालको हितका कतिपय महत्त्वपूर्ण विषयहरू जस्तो नाकाबन्दीको पक्षमा उभिनु भन्ने विरोधमा उभिनु भारतीय नाकाबन्दीको पछि अब जनताको दबाब आएपछि त्यो दबाबलाई स्वीकार गरेर जेठ 7 गते 2077 सालमा हाम्रो लिम्पादुरा लिपुले कालापानी सहितको नक्सा छाप्नु त्यसलाई संविधानबाट त्यसलाई अनुमोदन गराउनु निशान छापकोमा त्यो नक्सा परिवर्तित नक्सा राख्ने कामबाट होइन अब नागरिकता ऐन संशोधन समितिबाट पास हुनु जसले चाहिँ बिहे गरेर आउने विदेशी नागरिक महिलालाई 7 वर्षपछि मात्रै नेपालमा भारतमा जसरी नेपालमा नागरिकता दिने 7 वर्षपछि भारतमा जसरी विदेशी महिलाले 7 वर्षपछि मात्रै त्यहाँ अङ्गीकृत नागरिकताको निम्ति निवेदन दिन पाउँछ यहाँ त 7 वर्षपछि नागरिकता दिने ढङ्गले आएको छ त्यो कुरा हुनु अब अरू अयोध्याको कुरा अब कतिपय अपुष्टि अपुष्ट कुराहरू आए कतिपय नभने पनि यसले गर्दा शर्मा ओलीको काम कारवाहीले लिएर भारत निकै असन्तुष्ट भएको र नेपालमा भारत विरोधी बढेको कारणले उनको ती गतिविधिलाई भारतले नरुचाउनु स्वाभाविक हो किन उसको अब यता सत्ता पक्ष विशेष गरी नेकपा माधव प्रचण्ड समूह र प्रधानमन्त्री केपी ओली समूह मिलेरै सत्ता सञ्चालन गरिरहेका थिए सरकार सञ्चालन गरिरहेका थिए यसपटकको स्थिति यस्तो आयो कि अब दुवै पक्ष वार्की पार कि ओली समूह सिद्धिन्छ कि माधव प्रचण्ड समूह सिद्धिन्छ त्यो परिस्थितिमा ओर्लिनु पर्ने कारण किन आयो बाध्यता किन आयो यस्तो भनौँ अब त्यस्तो भएकोले होइन अब भारतीय संस्थापन पक्ष त्यहाँका मिडियाहरू त्यहाँका अरू कतिपय नागरिक समाजका खास गरी धार्मिक क्षेत्रका मान्छेहरू केपीओलीलाई चाहिँ हटाउने पक्षमा खुलेरै लागेको थिए भदौ 26 अगाडि अनि पछि अब यो भारत पनि यसमा संलग्न नेपाली नेताहरूसँग मिलेर मलाई हटाउन खोज्दैछन् भन्ने
भन्ने वक्तव्य प्रधानमन्त्री ओलीले जेठमा एउटा सार्वजनिक कार्यक्रमबाट सार्वजनिक गरेपछि अब भारतलाई अप्ठ्यारो पर्यो, भारतको संस्थापन सरकारी पक्षलाई उनीहरू त्यसरी हटाउन नसकिने र बढी हानिकारक हुने भारत विरोधी भावना बढ्ने देखेर उनीहरूले हुनसक्छ कि भित्रबाट दुइटैलाई उचालेर यसरी जुदाइदिने कि उनीहरू विभाजित हुन्, संसद पनि विघटित होस् भन्ने लक्ष्य प्राप्तिको निम्ति उनीहरूले उचालेको देखिन्छ होइन यो, किनभने अघि मैले भने सामन्त कुमार गोयल आएर प्रधानमन्त्रीसँग गोप्य र लामो बातचित गरिसकेपछि प्रचण्डले पनि रसँग सम्पर्क साधेको सूचना बाहिर आएपछि दुइटै चाहिँ वार्की पार होइन को लडाइँमा उत्रेको देखिन्छ होइन, त्यसमा उनीहरूको भनौँ पहिले खुलेर विरोध गर्दा नपुगेकोले अहिले भित्रै पसेर साथ दिएर उचालेर जुदाएर सिद्ध्याउने उद्देश्य रहन्छ। यसको उद्देश्य भनेको के भने यो द्वितीय बहुमत नजिकको अथवा सुविधाजनक बहुमतको यो सरकार ढलोस्, दल फुटोस्, होइन पार्लियामेन्ट भङ्ग होस् आदि इत्यादि कुराहरू भन्ने तहसम्मको भारतको इन्ट्रेस्ट हो होइन, किनभने नेपालमा उसले बलियो सरकार देख्न चाहन्न, अस्थिर सरकार देख्न चाहन्छ, अस्थिर सरकारमा धेरै खेल्न सकिन्छ होइन, त्यो स्थितिले भारतको भूमिका रहेको हो र अहिले त्यसलाई जनताले बुझेका छन् होइन, यो भारतको भूमिका छ यसमा उनीहरूले खेल गरेका छन् भन्ने बुझेका हुन् जनताले, र अहिले जुन ढङ्गले भारतीय न्युज च्यानलले जुन प्रचार गरिरहेको छ अब यो हुन त मैले अघि नै भने यसको सत्यापन पुष्टि भएको छैन होइन, तर पनि जुन ढङ्गले आएको छ यसको चाँडै नै पुष्टि होला र यो हुन पनि सक्छ होइन, नहुने कुरा छैन। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री पदमा रहिरहँदाखेरि भारतले भने अनुरूप काम नहुने भयो, भारत विरोधी बढे, अब तत्काल प्रधानमन्त्रीलाई हटाउनको लागि दुवै पक्षले प्रचण्ड समूह र केपी ओलीसम्म दुवै पक्षलाई भेटे, छुट्टा छुट्टै वार्ता गरे र यो पार्टी फुटाउने खेलमा उनीहरू संलग्न भए, त्यसपछि पार्टी फुट्यो अथवा जे उनीहरूलाई जुदाउने काममा लागे, जुदाउने कुराको उनीहरू त्यसरी जुद्नु परिणाम सरकार विघटित हुने ठाउँमा पुगो बाध्य भएर होइन, पार्टी पनि विभक्त भयो, अब संसद पनि विघटन भइदियो, अब यी जम्मै कुरा कुन कुन कुरा चाहेका थिए त्यो भन्न सकिन्न, तर के भने यो सरकार गिरोस् र उनीहरूले चाहेको त पहिलेदेखि नै भन्ने आएका थिए भारतीय प्रचार माध्यमले, हाम्रो निकट रहेका हाम्रा मित्र विश्वासका पात्र पुष्पकमल दाहाल प्रचण्ड चाहिँ सरकार प्रधानमन्त्री हुँदैछन् भनेर भारतीय सञ्चार माध्यमहरूबाट खुसी प्रकट गर्दै विभिन्न अगाडि पनि प्रसारण नभएका होइनन्, उहाँ उनीहरूले रुचाएका पात्र प्रचण्ड देखिन्छन्, सायद उनीहरूले भने जस्तो काम प्रचण्डबाट हुने उनीहरूको आकलन होला होइन, त्यस आधारमा उनलाई साथ दिने। अरू कयौँ कुरामा केपी ओलीले पनि भारत र पश्चिमाहरूको हित हुने कयौँ कामहरू गरेका छन्, जस्तो एमसिसी पास गराउँछु भन्ने कुरा होस् या साउन 19 गते क्याबिनेट बैठकको निर्णय गरेर भारतीय राजदूतावासलाई प्यारालल बजेट चलाउने, वार्षिक 60-70 करोडको प्यारालल बजेट चलाउने अनुमति दिएर होस् होइन, अब अरू यस्तै विभिन्न उनीहरूको चाहना र भनाइअनुसार काम गर्न सक्ने किसिमको आश्वासन दिएर होस् होइन, यी यी कामहरू यताबाट लिए पनि तर भने जस्तो भनौँ न भारतले भने जस्तो काम गराउनको निम्ति प्रधानमन्त्री ओली हट्नु पर्थ्यो उनीहरूको सोचाइमा, उनीहरूले रुचाएका थिएनन् तत्काल होइन, जुन प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावको बाटो लिएका छन्, यसलाई संसद विघटन गरेर चुपचाप सत्तामै बसिरहने भन्दा पनि चुनाव गरेर नयाँ जनमतबाट आउनेहरूलाई दिने सत्ता सुम्पिने भनेर तयार गर्छन्, अब त्यो जाँदा होइन तत्कालै प्रचण्ड प्रधानमन्त्री हुँदैनन् होइन, त्यसकारण भारतीय पक्षको जोड संसद पुनर्स्थापना होस् भन्नेमा छ, त्यस्तो भयो भने जन अलिक द्वन्द्व पनि बढ्छ र गठबन्धन सरकार हुँदै टुट्दै जाने, अस्थिरता आउने, भ्रष्टाचार हुने भयो भने त्यस्तो हुन्छ, त्यसकारण अब यहाँ एउटा यो छ यो उसले चाहिरहेको हो र यसले त्यतापट्टिको भन्नु पुनर्स्थापनाको पक्षमा भारतले भने भारत र भारत पक्षधर मान्छेहरू नेपालमा बढी लागेका छन्, अब यहाँ संविधान बनाउने क्रममै एउटा त्रुटि भएछ होइन, एकापट्टि बहुमत सदस्यहरूले अविश्वासपूर्वक राखेर प्रस्ताव राखेर प्रधानमन्त्री हटाउने कुरालाई चाहिँ केही नियमित गरियो होइन, यसो 2 वर्ष नसक्ने फेरि नयाँलाई 1 वर्षसम्म त्यसो गर्न नसक्ने भन्ने आयो होइन, अब तर के भने प्रधानमन्त्रीको त प्रेरक विशेष अधिकार हो, त्यसलाई चाहिँ पूर्णत उन्मूलन गर्न खोजियो होइन, जो बहुमत प्राप्त प्रधानमन्त्रीले पार्लियामेन्ट विघटन गरेर जान सक्दैन,
तर वास्तवमा यो पार्लियामेन्ट्री प्रणालीको सिद्धान्तमा नमिल्ने कुरा हो. यदि पुनर्स्थापनापट्टि जान्छ भने मैले देखेको द्वन्द्व बढी बढ्छ एक होइन, किनभने यी दुईवटाको एउटा पक्ष तत्काल प्रधानमन्त्री हुन चाहने, अर्कोले त्यसो गर्नुहुन्न अनुचित छ, जनादेशबाट आउनेले सत्ता लियोस् भन्ने अर्काको चाहनापछि त्यहाँ टक्कर हुन्छ होइन, त्यसले देशमा द्वन्द्व बढ्छ. त्यसको रूप के हुने पनि मैले अहिले व्याख्या नगरौँ. द्वन्द्व बढ्छ, त्यो द्वन्द्व पछि पनि पार्लियामेन्ट सञ्चालन भयो भने त्यसले जुन जुन गठबन्धन सरकार बनाउँछ त्यो गठबन्धन सरकारमा झन् विदेशीलाई खेल्न सजिलो हुन्छ. छिटो सरकार गिर्ने, अब गिर्ने सरकार भएपछि भ्रष्टाचार अहिलेको भन्दा बढ्ने, त्यस्तो स्थितिमा बाह्य शक्तिको चलखेल बढ्ने र देशमा फेरि फोहोरी खेल सुरु हुने. हिजो नाकाबन्दीको विरोध गरेर आएको जनमत चाहिँ अहिलेको यो अस्थिरताको निम्ति र भ्रष्टाचारको निम्ति विदेशीको चलखेलको निम्ति प्रयोग हुन्छ. यो गलत कुरा हो र यसलाई ट्र्याकमा ल्याउनको निम्ति सर्वोच्च अदालतको संवैधानिक बेन्चले यसलाई सोच्नुपर्छ. संवैधानिक बेन्चलाई संविधानको स्पिरिट के हो त्यो कुरा बुझ्ने व्याख्या गर्ने उसको अधिकार छ होइन. अब अन्तर्राष्ट्रिय प्र्याक्टिस प्रधानमन्त्रीको त्यो विशेष अधिकार हो. हाम्रो नेसनल प्र्याक्टिसमा अर्कै संविधान थियो, त्यसले त त्यो प्र्याक्टिसलाई स्वीकार गरेको थियो, यसले त्यसलाई चाहिँ निषेध गरिदियो. अब एमपीहरूको अधिकारलाई चाहिँ जीवित राख्यो, उसले अविश्वासको प्रस्ताव राख्ने चाहिँ एमपीहरूको अधिकार त रह्यो, यद्यपि त्यसलाई पनि नियमित त्यसलाई पनि नियमित गरिदियो, उसले रेगुलेट गरिदियो. सुरुमा 2 वर्ष उसले नदिने, नयाँ सरकार अविश्वासबाट बन्यो भने फेरि 1 वर्षसम्म नराख्ने अविश्वास भनेर, त्यो अविश्वास राख्ने गतिलाई उसले ब्रेक गरिदियो, कन्ट्रोल गरिदियो. तर प्रधानमन्त्रीको अधिकारलाई पुरै एबोलिस गरिदियो क्या, पूर्ण बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने भन्ने संविधान बन्यो. त्यो बनाउँदाखेरि नै यो यतापट्टि चाहिँ यो ध्यान पुगेन होइन. अब यो नपुगेको कुरालाई पनि मध्यनजरमा राख्दै सर्वोच्च अदालतले यसलाई यो कुरालाई जब 15 दिन 20 दिन प्रधानमन्त्री भएकोले चाहिँ विघटन गरेर जान सक्छ र बहुमत प्राप्त गरेर भएको प्रधानमन्त्रीले चाहिँ अब लगभग 3 वर्षपछि पनि किन विघटित गर्नुहुन्न होइन, यो कुरा हिजो राख्ने क्रममा सिधै नभए पनि यो संसदीय परिपाटी भएकोले र चाहिँ नेपालमा पनि त्यसको प्र्याक्टिस व्यवहार भइसकेको हुनाले यो चाहिँ उचितै हुन्छ, किनभने फ्रेस जनमत चाहिँ समयमा लिइयोस् भनेर. अहिले संविधान त संशोधन त गर्नु पऱ्यो, किन वास्तवमा यो लफ साइडेड एक पाखे मात्रै भयो क्या. एमपीहरूलाई कन्ट्रोल गर तर प्रधानमन्त्रीको अधिकार पुरै खोसिदियो, बहुमत प्राप्त भयो. कुरालाई लिएर माधव प्रचण्ड समूहले खालि यो ताजा जनमतमा जाने मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीय गणतन्त्र नै समाप्त पार्ने बाटोमा लाग्नुभयो. संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र अब समाप्ति हुँदैछ, प्रधानमन्त्री ओली दरबारसँग टाउको मिलाउन जान्नु भन्ने उहाँले. एउटा कुरा के हो भने म सबैलाई म के भन्छु भने यो हाम्रो सम्बन्धीमा संविधानमा रहेका कयौँ विसङ्गतिपूर्ण कुराहरूप्रति देशैको ध्यान जानुपर्छ. यद्यपि यो कार्यकारीको अधिकार प्रधानमन्त्रीको अधिकार पुरै खोसिएकोले गर्दा त्यहाँ विद्रोह भयो, त्यहाँबाट यो बाटो लियो, राजनीतिक बाटो लियो होइन. अब धेरैले भन्छन् नि झ्याल फोरेर दैलो बनायो भन्छन् नि, त्यस्तो भएको छ. तर अहिले पनि जनताका धेरै कुराहरू त संविधानले लिएको छैन नि त. देशमा जनताले नचाहँदा नचाहँदै धर्मनिरपेक्षता राख्यो होइन. अब यसको विरोध छ, यद्यपि यसलाई हिन्दू राष्ट्र बनाऊ भन्ने कुरा उत्तिकै गलत छ होइन. राज्यले अहिलेको आधुनिक जमानामा राज्यले धर्म सहिष्णु भए पुग्छ, यो धर्म या ऊ धर्मको पक्ष पोषण गर्नु उसले हुँदैन होइन. हामी पनि धर्मनिरपेक्षता हटोस् भनेर हामीले संविधान सभा केही टाइमदेखि भन्दै आएको, हामी भन्नाले नेकपा माओवादीले, सिपी मैनालीले, हाम्रो मान्छेले त भनेका हो. यो अनुचित ढङ्गले यसलाई राखियो, हाम्रो त्यो मतविरोध रहेकै हो. पहिचान दिनुपर्ने कुरा पहिचान दिएन, यद्यपि पहिचानको गलत विकल्प जातीय राज्य, क्षेत्रीय राज्य, अब भनेको एक मधेसिक प्रदेश, दुई प्रदेश जस्तो जातीय नामधारी प्रदेश जस्तो ल्याएर पहिचान दिने यो गलत तरिका हो. तर सही तरिकाले पहिचान पनि दिइएन होइन. समानता र समावेशीकरण लेखिएको छ तर कार्यान्वयन गरिएन. अहिलेको जुन चुनाव प्रणाली छ यसले चुनावलाई पैसाको खोलो बनाइदियो होइन. यसले चाहिँ यो डेमोक्रेसीलाई जनतन्त्र लोकतन्त्र होइन, यो धनतन्त्रमा होइन, यो शक्तितन्त्रमा परिणत भइदियो. योलाई बदल्नै पर्ने स्थिति छ, शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्ने स्थिति छ. अनि अर्को कुरो, संहिता संरचना आयौँ होइन, त्यस बेला हामीले पनि यो नेपालमा संहितामा जाने हो भने थोरै प्रदेश बनाऊ र उत्तर दक्षिण चिरेर गयौँ भने सन्तुलन हुन्छ, सुरक्षा पनि हुन्छ भन्ने हामीले राख्यौँ. अब हुन त त्यसो हाम्रो त्यो लडाइँले जम्मै प्रदेशहरू क्षेत्रीय आधारमा हिमाल पहाड तराईका अलग अलग प्रदेश रहेन, एउटा 2 नम्बर प्रदेश मात्रै पहाडसँग नजोडिएको प्रदेश रह्यो, अरू जम्मै प्रदेशहरू चाहिँ पहाडसँग जोडिएकै छन् होइन, हिमाल पहाडसँग जोडिएकै छन्. तर यसले पनि नहुने रहेछ. अहिले आएर के देख्यो भने हाम्रो जो देशको जुन अर्थतन्त्र छ, जुन किसिमको हाम्रो यहाँ खाइदो कल्चर आएको छ, खास गरिकन
अब स्थानीय तह जिल्ला र भनौँ पालिका तहमा सरकार हुनु ठिकै छ, केन्द्रीय सरकार हुनु ठिकै छ, तर यो प्रदेश सरकार बढी भयो, यो संहिताको संरचना देशले धान्ने किसिमको छैन, जनताको विरोध भइरहेको छ। यदि यस्ता मैले भनेका केही कुराहरू छन्, यस्ता कुराहरू संविधानमा छन्, यदि यी जनतासँग घाँसिएका कुरा हुन्, यदि सरकारले अथवा नेताहरूले पोलिटिकल पार्टीले यी त्रुटिहरूलाई ठिक ढङ्गले तत्कालै सच्याउने बाटोमा जाँदैनन् भने अहिले त ल ठिक छ, प्रधानमन्त्रीले कई मान्छेले भने जस्तो झ्याल फोडेर ढोका बनाए, भोलि जनताले नि सिस्टम र संविधानकै विरुद्धमा उठ्न के बेर। त्यसकारण यो एउटा चेतना हो, यो वार्निङ बेल हो कि उनीहरूले यो संविधान चाहिँ सन्तुलित ढङ्गले बनेन। ती बाहेक अरू पनि यति धेरै अर्थतन्त्र लगायत तमाम कुराहरूमा अन्तर्तन्त्र विरोध छन्, अहिले कहाँ जाने त्यो अघिल्लो जनादेशले गर्न सकेन, त्यस कारणले ताजा जनादेशमा जाउँ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरिसक्नुभयो। अब प्रधानमन्त्री ओलीको कदमले राष्ट्र अझ जटिलतातर्फ मोडियो कि स्थायीतर्फ भयो? अहिले के भने अब धेरै मान्छेहरू होइन मैले देखेँ, जस्तो युट्युब पनि हेर्छु, सामाजिक सञ्जाल अरू कुरा हेर्छु, यहाँका बुद्धिजीवी राजनीतिक कर्मी सबै चाहिँ देशको खास स्थितिपट्टि ध्यान दिएर संविधानमा के कुरा कमी भए र भन्ने ध्यान दिएर बनेको संविधानको कुन त्रुटिले गर्दा यस्तो दुर्घटना हुन गयो भन्ने कुरालाई खोजेर त्यसको निकास चाहिँ संवैधानिक बेन्चले दियोस् भन्नेपट्टि नलागिकन अब हिजो करबल छलले लेखाइयो लेखाइयो जे लेखाइयो त्यही ठिक हो, त्यसमा संविधानको त्रुटि होइन भन्ने देखियो नि। प्रधानमन्त्री केपी शर्मा ओलीले पौष 5 गते संसद भङ्ग गर्नुभयो, यसको कारण भनेर चाहिँ पार्टीभित्रको आन्तरिक कलह, वैदेशिक हस्तक्षेप, प्रधानमन्त्री केपी शर्मा ओलीलाई चौतर्फी रूपमा पार्टीमा काम गर्न दिएन, सरकार घेराबन्दीमा पर्यो, त्यस कारणले संसद भङ्ग गरे भनेर उहाँले प्रश्न गर्नुभएको छ। तपाईँ सुन्नुहोस् न, त्यस्तो कारणले होइन भनेर भनिसक्नु भएको छ तपाईँले। मेरो चाहिँ कुरा सुन्नुहोस् न, संविधानमा ढोका दिइएन मैले भन्न खोजेको, किन पार्लियामेन्ट्री प्रणालीमा यस्ता हुन्छन् होइन, बहुमत प्राप्त प्रधानमन्त्रीले पनि त ठिक छ, सांसदहरूलाई कन्ट्रोल गरियो कि 2 वर्षसम्म अविश्वास नराख्ने, 1 वर्ष फेरि नयाँलाई नराख्ने भनियो, अविश्वास राख्ने कुरा हटाइएन तर नियोजित गरियो, प्रधानमन्त्रीको अधिकार हटाइयो। यदि प्रधान संविधान हाम्रो संविधानमा उसले चाहिँ हिजो संविधान फ्रेम गर्दै एउटा यो कुरामा प्रधानमन्त्रीको अधिकार एब्लिस गरियो, त्यो एब्लिस नगरेको भए होइन उसले पनि त्यो बाटो रहेको भए, त्यो बाटो अनुरूप आएको भए त्यो ठिक हुन्थ्यो, बाटो अनुरूप आएको भएदेखि बेठिक हुन्थ्यो, अहिले त बाटै नदिएपछि त झ्याल फोडेर ढोका बनाइदिएको स्थिति आयो नि त। त्यस कारण तपाईँ हामीले यो चाहिँ प्रधानमन्त्रीले राजनीतिक हो संवैधानिक होइन भन्ने बित्तिकै त्यो कुरा मिल्छ, अहिले तपाईँ हाम्रो मुद्दा सर्वोच्चमा पुगेको छ, उसले राजनीतिक हो भनेर अहिले सिधै बरी गर्न त मिल्दैन नि, ऊ त न्यायपालिका हो, उसले संविधान हेर्छ, कानुन हेर्छ, अन्तर्राष्ट्रिय प्रचलन हेर्छ, हाम्रो नजिर हेर्छ, अहिलेको स्थितिलाई हेर्छ, कसरी जानु ठिक हुन्थ्यो भनेर उसले व्याख्या गर्छ, यो व्याख्या गर्ने अधिकार कसैलाई छैन, प्रधान यो संवैधानिक निकाय बाहेक अरू कसैलाई छैन, संवैधानिक बेन्च बाहेक, त्यो बेन्चले यतापट्टि ध्यान दिएर यसलाई बाटो खोलिदिन सक्छ, त्यो खोलिदियो भने के हुन्छ, चुनावमा जान सकिन्छ होइन, अब त्यो चुनावमा गयो भने ठिक छ, चुनावपछि नयाँ म्यान्डेट लिएर जम्मै आउँछन् र त्यस आधारमा नयाँ सरकार चल्ला होइन। अहिले त भन्नुहोस् अब हिजो नाकाबन्दीको टाइममा पाएको जनमतलाई लिएर अहिले हिजोका नेकपा नेकपाका दुईवटा चोइटाहरूले दुईवटा गुटहरूले हिजोको जनमतलाई चाहिँ अब भोलि अस्थिर सरकारको निम्ति, अस्थिरताको निम्ति, भ्रष्टाचारको निम्ति, छिनछिनमा सरकार बदल्नको निम्ति, विदेशी चलखेलको निम्ति प्रयोग गर्ने ठाउँ हुने भयो नि त। त्यस कारण यो ठिक छ, सर्वोच्च अदालतले कसरी जान्छ, मैले त यो देखेँ कि संविधानमा चाहिँ प्रधानमन्त्रीको बहुमत प्राप्त प्रधानमन्त्रीको अधिकार पूर्णत खोसिनुले झ्याल फोडेर ढोका बनाउने जस्तो स्थिति आएको हो, यसलाई सर्वोच्चले कसरी व्याख्या गर्छ मैले अघि भनिसकेँ, यसले निकास दियो भने यो संवैधानिक हुन्छ, अनि पछि यसलाई आवश्यक संशोधन पछि गर्न सकिएला होइन, उसले निकास दिएर गयो भने अघि मैले त्यति मात्रै होइन, यो त एउटा यो त वार्निङ बेल हो, अघि मैले भने 8-10 वटा यति जनतासँग सरोकार राख्ने यति महत्त्वपूर्ण प्रश्नहरू छन् संविधान र सिस्टममै, यदि त्यसमा ध्यान जाँदैन भने त्यहाँ जनताले फोर्छ, जनताको आन्दोलनले त्यसलाई भत्काइदिन सक्छ। त्यही कारण यो घटनाबाट शिक्षा लिने हो, अहिले जे जति म यहाँ राजनीतिक विश्लेषकको म कुरा म पढिरहेको छु, युट्युबमा सामाजिक सञ्जालमा उनीहरूको पढिरहेको छु, उनीहरू जे हिजो भनौँ न ध्यान नपुगेर गलत ढङ्गले लेखियो अरे, अनि त्यसलाई पनि लेखेको हुनाले जसरी पनि यो लागू गर्नुपर्छ भनेर जनताबाट उठेको विरोधलाई, एउटा निश्चित निकायबाट उठेको विरोधलाई चाहिँ नहेर्ने, अनि त्यो गलत चाहिँ सही हो जसरी पनि लागू गर्नुपर्छ भने यी मान्छेहरू जो अहिले संविधानमा भएको त्यो त्रुटिलाई होइन हिजोको भन्न असन्तुलित कुरालाई संवैधानिक बेन्चले मिलाइदियोस् भन्नपट्टि नलागेर
त्यसैको झन्डा बोकेर उनीहरू त्यसमा सर्वोच्चलाई जाओस् भनेर बाध्य पार्छन् भने यिनीहरू पनि यसको निम्ति जिम्मेदार हुन्। किन संविधान फ्रेमिङमा गल्ती भएछ नि त, देखियो नि त। अब यसलाई हिजोको ती सबै कुरालाई पढेर उसले निकास दिनु पऱ्यो। जो जो मान्छे अहिले यो चाहिँ पुरै गए असंवैधानिक भयो, यसलाई चाहिँ अब आन्दोलन गर्नुपर्छ, पुनर्स्थापना गर्नुपर्छ, जसरी पनि पुनर्स्थापना होस् भनेर सर्वोच्चलाई जुन दबाब दिन खोजिरहेका छन्, यो मलाई लाग्छ अनुचित हो। अब वास्तवमा सबै जो मान्छे अहिले दुई पक्षमा लाग्ने संविधान बनाउनेमा छन्, यो त अनदेखा भएकै हो रहेछ नि त। हेरौँ त, तपाईँ राम्ररी हेर्नुहोस् त, धारा 96(1)-7 हेर्नुभयो भने बहुमत प्राप्त प्रधानमन्त्रीलाई त्यो अधिकार त दिएकै छैन। उसलाई पनि त नियोजित गरेर दिएको भए हुन्थ्यो नि त, अनि त्यो नदिएको हुनाले उसले निकास पाएन। अनि त्यो निकास त्यो झ्याल दिएको भए त पर्खेर त्यो झ्यालबाट बाहिर निस्किन्थ्यो होला नि त। त्यस कारण त्यो झ्याल नदिएको त्यो आयो। यो एउटा देशलाई, राजनीतिक कर्मीहरूलाई, पोलिटिसियनहरूलाई, एमपीहरूलाई, मन्त्रीहरूलाई यो वार्निङ बेल हो कि उनीहरूले वास्तवमा यसरी गलत कुरालाई जबरजस्ती जुन ढङ्गले थोपरियो, जस्तो धर्मनिरपेक्षता थोपरियो, यो हट्नै पर्छ नभए जनता यसको विरोधमा उठिरहेका छन्। अब अनुचित ढङ्गले धर्म हिन्दू राष्ट्र बनाउँ भनेका छन्, त्यो पनि ठिक छैन। हिन्दू भनेर धर्म सापेक्ष राज्य बनाएर गयौँ, त्यस्तै अरू संहिताको कुरा, त्यस्तै अरू पहिचानका कुरा, त्यस्तै अरू नागरिकताको कुरा, अरू यति धेरै कुराहरू छन् जो जनताले रुचाइरहेका छैनन्। र समयमै त्यसलाई चाहिँ हल गर्नको निम्ति पोलिटिकल पार्टी अगाडि बढ्दैनन् भने जनताले ती यहाँ भएको झ्याल भत्काएर उनीहरू अगाडि बढ्छ। त्यसलाई व्याख्या गर्ने ठाउँ सर्वोच्च अदालतको संवैधानिक बेन्चलाई छ। त्यसले त्यो दिएर चुनावको बाटो उसले प्रशस्त गरिदियो भने अब अरूले बुझ्नु पऱ्यो कि त्यसपछि अब स्वाभाविक छ कि जे जे बढी भएका छन् नि, यो प्रदेश हटाउने कुरा, धर्मनिरपेक्षता हटाउने कुरा, पहिचान चाहिँ संविधानले दिने कुरा, नागरिकताका कुरा लगायत शासकीय स्वरूप, निर्वाचन प्रणाली जस्ता कुरालाई बदल्न तयार हुनुपर्छ। केही दलहरू अब वारबाट छुटिएर जानेहरू कि त उनीहरू फेरि मिलेर आउलान्, अथवा मिल्दैनन् भने उनीहरूको झगडा होला, उनीहरूले चाहिँ यो केपी ओलीको नेतृत्वमा चुनाव हुनुहुँदैन भनेर आन्दोलन गर्लान्, त्यसको कुनै तुक छैन। होइन, बहुमत प्राप्त सरकारले विघटन भइसकेपछि उसले चुनाव गराउन नपाउने कुनै तुक छैन। त्यस्तो भएन भने इन्डियनहरूले भने जस्तो अर्को एउटा निष्पक्ष प्रधानमन्त्री, अर्को खिरारे, अर्को खिलराज रेग्मी तयार हुन्छ। त्यो खिलराज रेग्मी बाबुरामको स्वरूपमा पनि आउन सक्छन्, महन्त ठाकुरको नाममा पनि आउन सक्छन्, कसैको रूपमा पनि आउन सक्छ। त्यस कारण त्यो बाटो जाने होइन। उहाँहरूले पनि सर्वोच्च अदालतले यदि त्यस्तो चुनावको बाटो खोलिदियो भने चुनावको बाटोलाई स्वीकार गरेर जाउँ, हो ठिक छ, धाँधली रहित शान्तिपूर्ण निष्पक्ष चुनाव होस्, त्यसको निम्ति के गर्नुपर्ने हो, त्यसमा हामी पनि यदि यो सर्वोच्चले चुनावको बाटो खोलिदियो र अब अहिले सत्ताधारीको एउटा पक्ष, माधव प्रचण्ड पक्षले हामी केपी ओलीको नेतृत्वमा सरकार चुनाव चाहँदैनौँ, चुनावी सरकार अर्को बनाऊ भनेर उठ्छन् भने अब त्यो खिलराज रेग्मीको बाटो उनीहरूले सुरु गर्छन्, होइन? र त्यो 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 चाहिँ भारतकै इशारामा हुन्छ, अनि त्यो त स्वाभाविकै छ। होइन, भारतको एउटा पूर्व राजदूतले भनेनन् यहाँ चाहिँ स्वच्छ छवि भएको अर्को मान्छे खोजिँदैछ भनेर भने, त्यसको इशारा त्यही हो, त्यही त हो नि, अरू के हुन्थ्यो? अब स्वच्छ छवि भएको मान्छे भोलि स्वच्छ छवि भएको मान्छे बाबुराम देखिन सक्छ, प्रधानमन्त्रीकै नेतृत्वमा चुनाव गराउनु हुँदैन, अर्को स्वच्छ छविको मान्छे त्यहाँ ल्याउनु पर्यो, खिलराज बनाउनु पर्यो, अनि चुनाव गर्नु पर्यो। अब अनि त्यो कुरा आउन सक्छ, होइन? मन लाग्छ त्यसो हो भने नेपाली काङ्ग्रेसले अर्को सरकार, अर्को केपी ओलीको होइन, अर्को सरकार आओस् भनेर उसले पहिले भन्दैन। त्यो भन्ने भयो भने प्रचण्ड र माधवजीहरूले भन्छ कि उहाँहरूको त रिस छ, झगडा छ, उहाँले त्यो उठाउन, उहाँले जानेबुझी यहाँ हामी खिराएर स्थापित गर्ने ठाउँमा पुग्छौँ भन्ने नबुझेर भए पनि, बुझेर भए पनि त उठाउनु भयो भने, र त्यसलाई न्यु बनाएर विदेशीहरूले खेल्छन्, र अर्को खिराएर कसको नामबाट, अब बाबुरामको वेशभूषामा आउने हो कि, महन्त ठाकुरको वेशभूषामा आउने हो कि, अथवा अरू कसैको वेशभूषामा आउने हो कि, त्यसलाई थोपर्ने प्रयत्न हुन्छ। किनभने भारतको, नेपालको एउटा पूर्व राजदूतले त भनिसके, अब यो त यसबाट त सबैले बुझ्नुपर्छ। त्यस कारण म हामीले होइन, यो प्रधानमन्त्रीले राजनीतिक कदम चाले तर यो जोखिमपूर्ण छ, संविधानको धारासँग नमिल्ने भएको, त्यसको स्पिरिटमा सहमति मिल्ने भएको हुनाले हामीले उनको यो कदमलाई समर्थन गरेनौँ। तर हामीले चाहिँ संविधान के अरे पुनर्स्थापित होस् भन्ने आन्दोलनमा पनि हामी छैनौँ, होइन? सर्वोच्चले निर्णय गरोस् र उसको संवैधानिक बेन्चले व्याख्या गर्ने हक छ उसलाई, उसले व्याख्या गरेर निकास खोलिदियोस्, होइन? अब खोलिदिँदैन उसले चाहिँ पुनर्स्थापना नै गर्छ भने हुन्छ के, द्वन्द हुन्छ, अस्थिरता हुन्छ, भ्रष्टाचार बढ्छ, विदेशी चलखेल हुन्छन्। अब त्यस बेला पनि के आइलागो बाबु कोसँग लड्ने, त्यहीसँग लडेर पनि नेकपाले अगाडि बढ्छ। त्यस बेला चाहिँ चुनाव खोलिनुहोस् भनेर फेरि हामी अर्को आन्दोलन त गर्दैनौँ। सर्वोच्च अदालतले विवेकपूर्ण ढङ्गले देशको अन्तर्राष्ट्रिय परिपाटी, हाम्रो नजिर, हाम्रो अहिलेको अवस्था,
देशले के गरेर चाहिँ निकास पाउँछ सबै कुरालाई सोचेर बुद्धिमत्तापूर्वक देशको पक्षमा उसले निर्णय गरिदियोस् होइन अब हामी त अपेक्षा गर्छौँ अब निर्णय गर्दा सबभन्दा राम्रो त चुनावमा जाने निर्णय नै सबभन्दा राम्रो हुन्छ होइन र त्यसो गरेपछि चुनावमा जाँदा संविधानमा भएका कुन कुन विषय बदल्ने भनेर त मान्छेले ल्याउनु पर्यो नि त प्रधानमन्त्रीले जुन जब यो झ्याल फोरेर ढोका बनाए होइन त्यस्तै अघि मैले भनेका आठ दस यस्ता कुराहरू संविधानमा छन् जसलाई हामीले निकास दिँदैनौँ पोलिटिकल पार्टीले सिस्टमले संविधानले निकास दिँदैन भने भोलि यस्ता दुर्घटनाहरू अरू पनि हुन्छन् हस् अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि बहुत धन्यवाद हिमाल अनलाइन टिभी